यतिखेर हाम्रो बीचमा जनता समाजवादी पार्टीका शीर्ष नेता राजकिशोर यादव हुनुहुन्छ। यादवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब कसको नेतृत्वमा सरकार बन्छ? नेपाली कांग्रेस हो कि माओवादी केन्द्रको, जनता समाजवादी पार्टीको? ठ्याक्कै आज नेपाली जनतालाई सविस्तार बताइदिनुहोस् तपाईँ। अब तपाईँले ठ्याक्कै सोध्नु हो, मलाई ठ्याक्कै भन्नु पर्यो भने हाम्रो चाहना रहन्छ कि जनता समाजवादी पार्टीको नेतृत्वमा सरकार बनोस्। किनभने तपाईँले जुन पार्टीहरूको नाम लिनुभयो, उहाँहरूले बारम्बार यो देशको नेतृत्व गर्नुभयो तर त्यसलाई निकास दिन सकेन। र अहिले जुन मुलुकमा राष्ट्रिय सङ्कट देखा परेको छ हैन, जनतामा जुन प्रकारको निराशा छ, राजनीति जुन प्रकारले मूल्य मान्यता विहीन बन्दैछ, संस्कार विहीन बन्दैछ, राजनीतिप्रति जसरी युवाहरूको असन्तुष्टि भनौँ, वितृष्णा भनौँ जसरी जागिँदैछ, यो सबै समस्यालाई समाधान गर्नको लागि जनता समाजवादी पार्टीलाई नेतृत्व दियो भने या जनता समाजवादी पार्टीले नेतृत्व पायो भने हामीले एउटा वैकल्पिक राजनीतिको जुन धारणा लिएर अगाडि बढ्दैछौँ, मूल्य मान्यताको राजनीतिको जुन कुरा गर्दैछौँ, सुशासनका कुरा गर्दैछौँ हैन, यी समग्र विषयलाई मुलुकलाई एउटा भावनात्मक रूपमा राष्ट्रिय एकताको एउटा त्यो सम्भव छ। जनता समाजवादी पार्टीको नेतृत्व सरकार बनाउनको लागि जनमत छ त्यतातिर गएको छ। किन सम्भव? नेपाली कांग्रेस समर्थन गर्न सक्छ, माओवादी केन्द्रले गर्न सक्छ हैन। हामी चाहिँ बारम्बार गर्ने, उनीहरू गर्न नहुने यस्तो के कारण छ र? राजनीति भनेको के हो भने, मैले के भने देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्नुपर्छ। अहिले मपाई गर्ने बेला होइन, जनता समाजवादी पार्टी नै हुनुपर्छ भनिरहेको कुरो हामी छैनौँ। हामी के भन्छौँ भने अहिले मुलुकमा जुन समस्या देखा परेको छ त्यो समस्यालाई समाधान गर्नको लागि जुन रोड म्याप, एक अर्काको अस्तित्व कसरी स्वीकार्ने, एकले अर्कालाई कसरी एउटा सहमतीय प्रणालीमा लाने, त्यसको लागि मलाई के लाग्छ भने जनता समाजवादी पार्टीलाई दियो भने सबभन्दा राम्रो हुन्छ, उत्तम हुन्छ भन्ने हाम्रो बुझाइ हो। तर हामी कांग्रेसलाई भन्नुभएको छ सरकारको नेतृत्व गर्न हामी तयार छौँ भनेर। हामी माओवादीसँग कुराकानी यस्तो छ, यसको लागि यो कोनबाट बहस सुरु भएको छ, तर यो कुरा गरिरहँदा तपाईसँग फेरि यही कुराले मात्रै राष्ट्रमा निकास नहोस्, समस्या जहिले पनि बल्झिरहोस् भन्ने होइन। हाम्रो मूल ध्येय, हाम्रो मूल कर्तव्य, हाम्रो चाहना के हो भने राष्ट्रले एउटा सही बाटोमा जाओस्, निकास पाओस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि हामी सबैसँग छलफल गर्न तयार छौँ, सहकार्य गर्न तयार छौँ। यसका विधि प्रक्रियाहरूलाई टेकेर कसरी अगाडि बढ्न सक्छ, के गर्दा राम्रो हुन्छ, उत्तम विकल्प के हुन्छ, विभिन्न विकल्पहरूमध्ये यो पनि एउटा विकल्प हो भन्ने म कुरा राख्न चाहन्छु। होइन, यतिखेर कांग्रेस र तपाईँहरूको बीचमा छलफल जारी छ। आज पनि बुलेटिनको कण्ठमा तपाईँका पार्टीका शीर्ष नेताहरू जानुभयो, छलफल गर्नुभयो र छलफलको निष्कर्ष के आयो भन्दाखेरि अहिले भर्खरै मैले रमेश लेखकसँग कुराकानी गरेको थिएँ। अब राजनीतिक निकास दिने काम नेपाली कांग्रेसको हो र कांग्रेसले नेतृत्व गर्नुपर्छ भनेर किन तपाईँहरूको पार्टीका शीर्ष नेताले प्रस्ताव गरे त? होइन, यो यस्तो छ, हाम्रो पार्टीले त्यो प्रस्ताव गरेको होइन। निश्चित रूपमा हिजो हाम्रो पार्टीको सचिवालय बैठक बसेर, पदाधिकारीहरूको बैठक बसेर तपाईँको अब मुलुकमा मूलभूत रूपले 4वटा पार्टी छ हैन, तर कसैले समस्या यत्रो छ, एउटा राष्ट्रिय सङ्कट, संविधानको भविष्य के हुने, मुलुक कता जाने हैन, यत्रो सङ्कटको बेला पनि सबैजना कानमा तेल हालेर सुतेको छ। अनि हिजोदेखि हाम्रो पार्टीका नेताहरूले बैठक बसेर औपचारिक रूपमा राष्ट्रलाई निकास दिनको लागि पहल कदमी गर्नुपर्छ, यसमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ र विभिन्न दलहरूसँग संवाद गर्नुपर्छ भन्ने सोचका साथ हिजोदेखि हाम्रो पार्टी अगाडि बढेको स्थिति छ। र त्यही क्रममा हिजो चाहिँ हामी प्रधानमन्त्रीजीसँग बृहत रूपमा छलफल भयो। आज हामी नेपाली काङ्ग्रेसको नेता हाम्रोमा आएको होइन नि, नेपाली काङ्ग्रेसले पहल कदमी लिएन नि। हामी त के चाहन्थ्यो भने यो काम वास्तवमा नेपाली काङ्ग्रेसले गरोस्, किनभने अहिलेको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेस जसरी प्रमुख प्रतिपक्षी हो उसको दायित्व हो, उसले पहल कदमी गर्नु पर्थ्यो, सबै दलहरूसँग संवाद अगाडि बढाउनु पर्थ्यो, उसँग रोडम्याप हुनु पर्थ्यो। अनि ऊ आफू घरमा सुत्ने हैन, त्यो पहल कदमी जसपाले लिनुपर्ने, जसपाले गर्नुपर्ने। त्यसैले के हो भने हामीले एउटा वैकल्पिक राजनीतिलाई जसरी अगाडि बढाउन खोज्दैछौँ त्यसलाई जमिनमा पनि हैन, व्यावहारिक रूपमा पनि
त्यो देखोस् भन्नको लागि हामीले त्यो पहल कदमी जनता गरेको। समाजवादी पार्टीले सरकारको नेतृत्व लिने भनेर बहस त यतिखेर सुरु भएको छ। मलाई पनि थाहा छ राजकिशोरजी, तपाईँले भनिरहनु भएको छ। तर तपाईँको पार्टीभित्र पनि पदलाई लिएर भोलि प्रधानमन्त्री पद को बन्ने, देशको नेतृत्व कसले गर्ने भनेर तपाईँहरूको बिचमा ठुलो विवाद भयो भने त पार्टी फुट्न सक्छ नि तपाईँको। त्यतातिर तपाईँले ध्यान दिनु भएको छैन? यस्तो छ ऋषिजी, मलाई लाग्छ बाहिर जसरी हल्ला गरेछ या बाहिर जसरी हल्ला भएको छ, हल्ला गराइएछ, यसमा कुनै सत्यता छैन। यसमा कुनै प्रकारको थोरै पनि त्यतातिर विषय गएको छैन। त्यसो पार्टी फुट्दैन। पार्टी त तपाईँलाई नेपाली कागजमा लेखेर दिन सक्छु, जसपामा पार्टी फुट्ने कुनै सम्भावनै छैन। प्रधानमन्त्री पदलाई लिएर प्रधानमन्त्री होइन। शर्मा ओलीको एउटा प्रस्ताव छ नि त, महन्त ठाकुर र राजेन्द्र महतोलाई होइन आउनुहोस् मिलौँ, सहकार्य गरौँ, तपाईँहरूको मागमा सबै पुरा गर्छु भने प्रधानमन्त्री म भनिसक्नु। तपाईँलाई भन्दैछु त, म के निवेदन गर्न चाहन्छु भने पहिले त जसपालाई प्रधानमन्त्रीको लागि यदि सहमति जनायो भने त्यसपछि जसपा एक ढिक्का भएर सर्वसम्मतिले हामी प्रधानमन्त्रीको उम्मेदवार तय गर्छौँ र दिन्छौँ, जो चाहिँ सबैलाई स्वीकार्य हुन्छ। त्यसैले मलाई लाग्छ प्रधानमन्त्री पदको लागि जसपामा कुनै प्रकारको विवाद हुँदैन। यो कुरा तर धेरै नेताहरूले प्रधानमन्त्रीको दाबी गरेका छन् तपाईँको पार्टीभित्र। अहिलेसम्म संसदीय दलको नेता चयन गर्न सक्नु भएको छैन तपाईँहरूले? यो त प्रक्रिया हो, एउटा डेमोक्रेटिक पार्टी सकस भइरहेछ नि त नेता छैन, चयन गर्न। छैन। विवाद छैन त, को बन्ने संसदीय दलको नेता? मैले त्यही भन्दैछु, बाबुराम भट्टराई बन्ने कि अरू पार्टी जस्तो हाम्रो महन्त पार्टी ठाकुर बन्ने कि? यस्तो छ ऋषिजी, म तपाईँले त्यही कुरा भन्दैछु। यो बाहिर हल्ला गरे जस्तो हाम्रो पार्टीमा न कुनै प्रकारको विवाद छ होइन। अब रहेको एउटा प्रजातान्त्रिक पार्टीभित्र विमर्श, विचार होइन, छलफल हुन्छ, त्यो विभिन्न कोणबाट हुन्छ। तर त्यो हामी फेरि त्यसलाई एउटा निष्कर्षमा पुर्याउँछौँ, एउटा सहमतीय राजनीतिमा अगाडि बढाउँछौँ। जसपाले एउटा कलेक्टिभ राजनीतिलाई, लिडरसिपलाई अगाडि बढाउँछ। त्यसैले बाहिर मिडियामा के भयो भएन त्यो त एउटा तपाईँहरू आफ्नो मिडियालाई अलि टिआरपी बढाउनको लागि होइन, हामीलाई टिआरपी बढाउनु नै छैन राजकिशोर। हुँदै नभएको तपाईँ विषय, सही ठाउँमा अडानमा रहनुहोस् न। हुँदै नभएको विषयलाई पनि तपाईँहरूले बनाउनुहुन्छ, त्यो ठिक होइन, छ। बाहिर चर्चा सुरु भएको नि त संसदीय दलको नेता को बन्ने भन्ने बारेमा। होइन त्यो त हुनु हो नि। अब यत्रो ठुलो उपेन्द्र यादवले पनि दाबी गर्नु भएको छ, राजेन्द्र महतोले भन्नुभएको छ म बन्नुपर्छ। अब महन्त ठाकुरको चाहना छ, बाबुराम भट्टराईको चाहना छ, तपाईँहरूको पनि चाहना होला नि, कसरी व्यवस्था यस्तो छ, बनाउँछ? त्यो त हुन्छ। म भन्दैछु त, एउटा प्रजातान्त्रिक विधि प्रक्रियामा हामी त्यसलाई अपनाएर यो हामी समाधान गर्छौँ। यसमा कुनै ठुलो कुरा होइन। त्यसमा प्रधानमन्त्री तपाईँको पार्टीबाट बन्नु पर्यो भने को हो त आधिकारिक रूपमा व्यक्ति? आज त्यो त पहिले आउनु पर्यो नि। डाक्टर बाबुराम भट्टराई हो कि, महन्त ठाकुर हो कि, उपेन्द्र यादव हो कि, राजेन्द्र महतो हो कि, तपाईँ हो कि, को हो भन्नुहोस् न, नेपाली जनतालाई होइन, बताउनुहोस् न। पहिले त को हुन सक्छ पहिले त त्यस्तो व्यक्ति सर्वस्वीकार्य? होइन, पहिले त प्रधानमन्त्रीको लागि त्यो गणितले, अरू दलले, किनभने हाम्रो आफ्नै गणितले, हाम्रो आफ्नै त्यो सङ्ख्याले त्यो त प्रधानमन्त्री हुँदैन, ताकि हामी आफै निर्णय गरेर। त्यसैले त्यो सबैको लागि स्वीकार्य को हुन सक्छ? अहिलेको विषय के हो भने मूलभूत रूपमा प्रधानमन्त्रीको कुर्सीभन्दा पनि, प्रधानमन्त्रीको पदभन्दा पनि राष्ट्रलाई निकास दिनु पर्यो, राष्ट्रलाई सकारात्मक दिशातिर लानु पर्यो, एउटा सहमतीय राजनीतिलाई अवलम्बन गर्नु पर्यो, एकअर्काको अस्तित्व स्वीकारेर हामीले राजनीतिलाई एउटा संस्कार सहितको राजनीति, मूल्य मान्यता सहितको राजनीति, देखा परेका समस्याहरूलाई समाधान गर्ने रोडम्याप सहितको राजनीति अगाडि बढाउनु पर्यो। त्यसको लागि जिम्मेवारी दिन साथीहरू तयार भयो भने जसपा चाहिँ त्यो जिम्मेवारी, ऐतिहासिक जिम्मेवारी लिन तयार छ भन्ने कुरा निवेदन गर्छु। नेतृत्वको लागि तपाईँहरू तयार हुनुभयो? यसपटक सरकार बन्दाखेरि नेतृत्व तपाईँकै पार्टीले गर्नुपर्छ, तपाईँहरूको माग हो, दाबी हो? होइन, यो जिम्मेवारी आयो भने हामी सहस र स्वीकार छौँ। यस एकदम छ, किन हुँदैन? अबको सरकारको नेतृत्व तपाईँको पार्टी गर्न सक्छ? किन सक्दैन? कस्तो कुरा तपाईँ आफै बारम्बार निकासको लागि हामी निर्णायक छौँ, त्यो पनि भन्नुहुन्छ। निर्णायक भनेको के त भने, निर्णायक हो भने त्यो निर्णायक जस्तो भूमिका पनि देखिनु पर्यो नि। त्यसैले के हो भने मैले भने नि, राष्ट्र निकासको लागि विभिन्न विकल्पहरूमध्ये यो पनि एउटा विकल्प हो, एउटा उत्तम विकल्प हो भन्ने कुरा हामी दिमागमा लिएर अगाडि बढ्नु पर्यो। तर यो मात्रै विकल्प हो भने फेरि यो प्रकारको बुझाइ। तपाईँ त च्याखी थापिरहनु भएको छ नि त हरेक ठाउँमा गएर। यसलाई च्याखे होइन, राष्ट्रलाई सङ्कट छ, समस्या छ, अनि पहल कदमी गर्नु भनेको च्याखे थाप्नु हो। अरूले गर्न नचाहने, अरूले गर्न नसक्ने, अनि हामी चाहिँ मुलुकलाई निकास दिनको लागि संवादलाई बढाउने, छलफललाई बढाउने, विभिन्न विकल्पहरूमा चर्चा गर्ने, यसलाई च्याखे भन्ने? अनि हाम्रो कर्तव्य के हो त नि? हामी एउटा जिम्मेवार राजनीति दल, जिम्मेवार नेताले गर्नुपर्ने काम कर्तव्य के हो त नि? मुलुकमा यस्तो समस्या छ, मुलुक अब संविधानको भविष्य के हुने, यी राजनीति
जुन प्रकारको अगाडि बढिरहेको छ त्यसमा के हुने अनि एउटा हामी विकल्पको रूपमा अरूले नगरेपछि हामी चाहिँ ल यसो यसो गर्नु पर्यो भने संवाद बढाएको। अब हिजोदेखि जुन प्रकारको संवाद भनौँ न काङ्ग्रेस पनि जागेको छ, हिजोसम्म सुतिरहेको थियो, अब काङ्ग्रेसमा पनि भटाभट बैठकहरू सुरु भयो, प्रधानमन्त्रीको पार्टीमा बैठक सुरु भयो होइन, सबैले केन्द्रीय कमिटीको बैठक पदाधिकारीको बैठक राख्यो। त्यसको कारण के हो भने हिजो जसपाले जसरी पहलकदमी सुरु गर्यो, जसपाले जागेपछि मुलुक जाग्दो रहेछ भन्ने कुरा प्रमाणित भयो नि। त्यो जसपा त अब तपाईँहरू जाग्नु भएको छ होइन, के लागि जाग्नु भएको छ भने सत्ताको लागि हो होइन, सरकार बनाउनको लागि। सत्ता भनेको एउटा साधन विकासको लागि होइन, निकासको लागि हो, यसलाई अन्यथा बुझ्नु हुँदैन। सत्ता भनेको साधन हो, तर साधन के को लागि, हाम्रो साध्य के हो, यो राष्ट्र जुन प्रकारको सङ्कटमा छ त्यसलाई निकास दिनको लागि, देशमा जुन प्रकारको समस्याहरू देखा परेको छ ती समस्याहरू समाधान गर्नको लागि यो पनि विकल्प हो है साथीहरू। यसरी पनि सोच्नु पर्यो। हामी चाहिँ बारम्बार सबै साथीहरूलाई सँगै मिलेर जाउँ, हामी बारम्बार समर्थन गरेर अरूलाई नेतृत्व दियौँ होइन। त्यसैले अब ठिक छ, तपाईँहरू यदि या त हामीभन्दा राम्रो विकल्प छ भने त्यो रोडम्याप ल्याउनुहोस्, छलफल गरौँ, राष्ट्रलाई कसरी अगाडि बढाउने, यी तमाम समस्याहरूलाई सम्बोधन गर्नको लागि तपाईँसँग के रोडम्याप छ। तपाईँहरू सक्नुहुन्न भने या तपाईँहरू चाहनुहुन्न भने होइन, हामी चाहिँ यो रोडम्यापसहित अगाडि बढ्छौँ भने रोडम्यापसहित हामी अगाडि बढ्न खोजेको हो। तपाईँहरूको चोइस भनेको गठबन्धनको कुरा गर्दा, समीकरणको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले कि नेपाली कङ्ग्रेस आजको दिनमा? हेर्नुहोस्, यसलाई तपाईँले, मलाई के लाग्छ भने यो सबै समस्याको समाधानको उपाय मैले जुन दिएँ नि, यसलाई मैले 3टा समस्याको अचुक औषधिको रूपमा यसलाई सारेको छु। मुद्दागत रूपमा भन्नुहोस्, व्याख्या। एउटा त हाम्रो दलको बारेमा जसरी बाहिर चर्चा गराइयो, हुँदै नभएको विषयलाई जसपा विभाजन हुन लाग्यो, जसपामा कुनै अमुक नेतालाई यसको पक्षमा, कुनै अमुक नेतालाई उसको पक्षमा, यसलाई समाधान गर्नको लागि जसपा चाहिँ आफ्नो पक्षमा न यता न उता, अब जसपाले नेतृत्व लियो भने अरूले समर्थन गर्नुपर्ने हुन्छ। एउटा पहिलो अन्तर्विरोधलाई समाधान गर्ने एउटा उपाय। अर्को, मुलुकमा जुन प्रकारको देखा परेको छ ध्रुवीकरणको राजनीति, निषेधको राजनीति होइन, जसरी एकअर्कालाई निषेध गरेर जाने, जसपा नेतृत्व लियो भने जसपाको नेतृत्वमा जो साथी सहकार्य गर्न चाहन्छ त्यसको लागि हामी वेलकम गर्छौँ। यसले के गर्छ भने ध्रुवीकरणलाई न्यूनीकरण गर्छ, ध्रुवीकरण हुनबाट नेपालको राजनीतिलाई ध्रुवीकरण हुनबाट बचाउँछ। जुन प्रकारको विकृति, जुन प्रकारको चलखेलको सम्भावना छ त्यसलाई न्यूनीकरण गर्छ। तेस्रो, हामी चाहिँ राष्ट्रिय भावलाई, एकले अर्कालाई सम्मान गर्न सिक्यो भने, एकले अर्काको अस्तित्व स्वीकार्यो भने जुन सामाजिक रूपमा ध्रुवीकरण हुने चान्सेस छ नि त्यसलाई पनि समाधान गर्छ। यी 3टा उपायको अचुक दबाई के हो भने तपाईँको जसपाले नेतृत्व लियो भने जसपाको अन्तर्विरोध समाधान भएर जान्छ। हामी यता जाने कि उता जाने भन्ने होइन, हामी मूलधारमा जाने। अर्को कुरा, तपाईँले अब अहिले जुन प्रकारको दुईतिर ढुङ्गामा खुट्टा राखेर बस्नु भएको छ, ढुङ्गामा छैन क्या तपाईँहरूको ढुङ्गामा खुट्टा। हामी नेपाललाई निकास दिन खोजेको हो, नेपाली जनताको जुन चाहना छ त्यसलाई पुरा गर्न खोज्दैछौँ। त्यसैले यसलाई हामी ध्रुवीकरणलाई कहिले पनि पक्षपोषण गरेनौँ, हामी निषेधको राजनीतिलाई कहिले पनि पक्षपोषण गरेनौँ, हामी अस्तित्वको राजनीतिलाई अगाडि बढाउन खोज्दैछौँ, हामी सहमतिको राजनीतिलाई अगाडि बढाउन खोज्दैछौँ, हामीले राष्ट्रिय भाव, एक अर्कालाई सम्मान गर्न सकोस् भन्ने भावलाई अगाडि बढाउन खोज्दैछौँ। हामीले मूलभूत रूपमा राजनीतिलाई एउटा मूल्य, मान्यता, संस्कार, वैचारिक सैद्धान्तिक राजनीतिलाई अगाडि बढाउन खोज्दैछौँ। त्यसैले कसैको पक्षमा लागेर एकदम त्यसलाई अन्धभक्त भएर समर्थन गर्ने र कसैलाई एकदम चाहिँ तथानाम गाली गर्ने, विरोध गर्ने कुराले हामी सही ठाउँमा पुग्न सक्दैनौँ। अहिलेको विषय के हो भने विषयहरूलाई वस्तुनिष्ठ भएर, वस्तुपरक भएर विश्लेषण गर्ने र समस्यालाई समाधान उन्मुख बनाउने, समस्यालाई बल्झाएर होइन। समस्याको समाधान भनेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्दा कि कङ्ग्रेससँग? ठ्याक्कै भन्नुहोस् न। अब मैले भने नि यसको उपाय अहिले जसपा चाहिँ यो दुईटै प्रश्नको जवाब दिने स्थितिमा अहिले छैन। किन छैन? अहिले हामीले व्यक्तिभन्दा पनि मुद्दाका आधारमा, व्यक्तिभन्दा पनि उसँग मुलुकलाई अगाडि बढाउने के सोच छ, के चिन्तन छ, कसरी मुलुक बढाउँछ, किनभने हामी सामान्य अवस्थामा छैनौँ। होइन, तपाईँहरूको मुद्दा के छ आजको दिनमा? छ नि केपी शर्मा ओलीले तपाईँहरूको मुद्दा
पुरा गर्नको लागि गृह कार्य सुरु गर्नुभएको छ। तपाईँहरूको एजेन्डामा छलफल सुरु भएको छ। बालुवाटारमा यतिखेर कार्यदलको बैठक पनि जारी छ। मैले सूचना लिइरहेको छु प्रत्येक दिन। राजकिशोरजी, अब प्रधानमन्त्रीले तपाईँहरूको माग पुरा गरिदिनु भयो भने तपाईँहरू प्रधानमन्त्रीलाई विश्वास मत दिनुहुन्छ केपी शर्मा ओलीलाई? यस्तो छ, जसपाको अहिलेको औपचारिक निर्णय, औपचारिक बुझाइ के हो भने यो तपाईँले भन्नुभयो नि तपाईँहरूको समस्या, यो हाम्रो समस्या मात्र होइन, यो राष्ट्रिय समस्या हो, राजनैतिक समस्या हो। हाम्रो भनाइ के हो भने रेशम चौधरी राजबन्दी हो। रेशम चौधरी राजनीतिक पूर्वाग्रहको हिसाबमा रेशम चौधरीसँग अन्याय भएको छ। यसले यो देशमा बस्ने थारूहरूको मन चुडिएको छ। थारूहरूमा ठुलो असन्तुष्टि भएको छ। त्यसैले विप्लवसँग सहमति गर्न हुने, सीके रावसँग सहमति गर्न हुने, अनि एउटा राजनीतिक समस्यालाई समाधान गर्नको लागि रेशम चौधरीलाई रिहाई गर्न नहुने, त्यसलाई पूर्व शर्त बनाउनु पर्ने। प्रधानमन्त्रीले गर्न चाहनु भएको छैन नि त अहिले। त्यो गर्नु पर्यो। समस्या छ भने समस्याको समाधान खोज्नु पर्यो। अदालतले निर्णय गरेको छ नि त रेशम चौधरीको बारेमा त हैन। धेरै यस्ता राजनीति बन्दीहरूको बारेमा अदालतको, किनभने अदालत भनेको आफ्नो उसँग आफ्ना बाध्यताहरू हुन्छ। उसले त कानुनी परिधि भित्र बसेर गर्नुपर्ने हुन्छ। तर राजनीतिक समस्यालाई राजनीतिक ढङ्गले समाधान गर्नु पर्यो। हामी बाह्रबुन्दे सम्झौता कसरी गर्यौँ? हामी यही देश हो हैन, त्यो जनयुद्धलाई कसरी मूलधारको राजनीतिमा ल्यायौँ? हामीले निर्वाचन नगराइकन तत्कालीन माओवादीलाई संसदभित्र छिरायो। यो दुनियाँमा कहीँ नभएको प्रयोग त हामीले गरेको हो नि। त्यसले के गर्यो भने नेपालको राजनीतिको एउटा डिस्कोर्स चेन्ज गर्यो। त्यहाँ भइरहेको तत्कालीन समयमा भइरहेको भनौँ न के हो थियो, त्यसलाई शान्तिपूर्ण राजनीतिमा ल्यायो। त्यसै गरी यो पनि समस्या हो। यसले गर्यो भने राष्ट्रिय एकता, आन्तरिक राष्ट्रिय एकता मजबुत हुन्छ। थारूहरूको जुन प्रकारको मन चुडिएको छ त्यसले तपाईँको राष्ट्रिय भाव झल्काउँछ। रेशमसँग जुन प्रकारको अन्याय अत्याचार भएको छ त्यसलाई समाधान हुन्छ। यो समाधान गर्ने दायित्व यो देशको जुन नेतृत्व लिएर बागडोर लिएर बसेको छ त्यो केपी शर्मा ओलीको हो। यसलाई सत्ताको बागडोर या त्यो राजनीति लेनदेनको विषय बनाउनु हुँदैन। यसलाई पूर्व शर्तको रूपमा लिनु हुँदैन। यो समस्या हो, यो राष्ट्रिय समस्या हो, यसलाई समाधान गर्नुपर्छ भन्ने चिन्तन। तपाईँहरूको माग भनेको संविधान संशोधन, रेशम चौधरीको रिहाई, त्यसपछि अर्को भनेको सरकारमा जाने होइन। यस्तो छ, पहिले कुरो रेशमजीको रिहाई, रेशम लगायत तत्कालमा भएको मधेस आन्दोलन, थरवट आन्दोलन, आदिवासी जनजातिको आन्दोलनमा जुन साथीहरू जेल पर्नु भएको छ त्यसको रिहाई, निशर्त रिहाई, सम्मानजनक रिहाई, लगाइएका मुद्दाहरू, झुटा मुद्दाहरूको तपाईँको खारेजी, त्यति बेला अर्को भएको क्षतिहरू जो शहीद घोषणा गर्न बाँकी छ, जो चाहिँ मुद्दाहरूमा जनधनको क्षति भएछ त्यसको क्षतिपूर्ति भयो भने एउटा विश्वासको वातावरण बन्छ। त्यसपछि यो संविधानलाई कसरी, किनभने यो संविधानलाई हामी हिजो भन्दा यो संविधान उत्कृष्ट हो भन्नेहरू नै तपाईँको यो घटनाले त देखायो संविधानमा तमाम समस्याहरू छ। समस्या भनेको यो समस्या, संविधान भनेको अपुरो हो, यसलाई पुनर्लेखन गर्नुपर्ने, वृहत रूपमा परिमार्जन गर्नुपर्ने देखियो। त्यसैले यसको बारेमा साझा दृष्टिकोण बनाउनु पर्ने, त्यसको लागि हाम्रो बिचमा एउटा सहमति हुनुपर्ने र त्यो यो बनाइसकेपछि यसलाई कसरी गर्ने त? पार्लियामेन्टभित्र 2/3 चाहियो, किनभने त्यो संविधान संशोधन गर्न त 2/3 चाहियो। र तेस्रो चाहिँ कमन प्रोग्राम। यदि यो भयो विश्वासको वातावरणको लागि, त्यसपछि सरकारमा जाने कि नजाने भनेको विषय त्यति बेला यी मागहरू तपाईँले उठाएका मुद्दाहरू पुरा भयो भने, सहमति भयो भने तपाईँहरू केपी शर्मा नेतृत्व सरकारमा जाने शर्तमा यी मुद्दाहरूमा चर्चा भइरहेको छैन। तर चर्चा भएको छ। होइन होइन, तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्माले बालुवाटारमा पुगेर हामी साथ दिन्छौँ, हाम्रो माग पुरा गर्नु। यो गलत हो। म तपाईँको एउटा जिम्मेवार नेता, हिजो शीर्ष नेताहरू बसेको बालुवाटारमा, त्यही त त्यो मध्ये म पनि एकजना हो। अनि भन्नुहोस् होइन, त्यहाँ निर्णय गराउने बेलामा यी अहिले आज जो ब्रिफिङ भयो के हो भने पहिले विश्वास बन्नु पर्यो नि एकअर्कालाई। अब हामीसँग जहिले पनि सरकार बन्ने बेलामा सहमति गर्ने, यो गर्छु त्यो गर्छु भन्ने, अनि चाहिँ त्यसको कार्यान्वयन नहुने। यो पालि हामीले यो प्रकारको गोलचक्करमा नफस्ने भन्ने हाम्रो आन्तरिक तयारी छ, आन्तरिक बुझाइ छ। त्यसैले पहिले यो राजनीतिक विश्वास बनाउनको लागि यी कार्यहरू गर्नु पर्यो। त्यसपछि इक्वल लेभलको प्लेग्राउन्ड बन्छ। त्यति बेला हामी बसेर छलफल गर्छौँ, ल अब कसरी निकास हुन्छ,
राष्ट्रलाई निकास दिनु पर्यो, राष्ट्रलाई बन्धक बनाएर त राख्नु भएन। यी तमाम समस्या छ, यी तमाम समस्यालाई सम्बोधन गर्नु पर्यो। ती सम्बोधन गर्नको लागि हाम्रो बिचमा छलफल हुन्छ। त्यति बेला हामी सोचौँला, त्यो छलफलबाट जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षको आधारमा हामी आगामी स्टेप, आगामी निर्णय गरौँला। त्यसो भए त्यतिखेर चाहिँ प्रधानमन्त्रीसँग तपाईँको सम्झौता हुनसक्छ के विषयमा? अब यो हाइपोथेटिकल ठ्याक्कै भन्नुहोस् न। मैले त्यही भन्दैछु नि, तपाईँले गर्न हुने एउटा काम नगर्ने, अनि यो 2 महिनापछि के हुने, 1 महिनापछि के हुने, त्यो विषयलाई अहिले नै पूर्व शर्त बनाउनु हुँदैन। यो राजनीति समस्या हो, राजनीति ढङ्गले समस्या। अनि त्यो विषयमा तपाईँहरूको बिचमा छ नि सम्झौता र समझदारी हुन सक्ने आधार छ? पहिले यस्तो छ, तपाईँले, मैले भने त हामी चाहिँ सहमतीय राजनीतिलाई अगाडि बढाउन खोज्दैछौँ, हामी एकअर्कालाई सहकार्य गरेर अगाडि बढौँ भन्ने खोज्दैछौँ। त्यसैले यो ध्रुवीकरणलाई कम गर्नको लागि, यो ध्रुवीकरणको राजनीतिलाई निस्तेज पार्नको लागि हामीले जसपाले एउटा विकल्प अगाडि सारेको हो। त्यो के हो भने जसपाले नेतृत्व पायो। त्यसमा प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ के विषयमा बोली? होइन, अहिले त्यो लेभलको औपचारिक बहस सुरु भएको छैन। हिजोको के हो भने हिजो हाम्रो पार्टीको निर्णय अनुसार हामीले समय लिएको हो, कुरा बुझ्नु भएन। हिजो हाम्रो पहल कदमीमा प्रधानमन्त्रीसँग संवाद भएको हो। आज काङ्ग्रेससँग जुन संवाद हो त्यो हाम्रो पहल कदमीमा भएको हो र भोलि हामी माओवादी केन्द्रसँग संवाद गर्दैछौँ। यो हाम्रो पहल कदमीमा भएको हो। हामी सबैसँग संवाद गरिसकेपछि फेरि हामी बस्छौँ र सबै पार्टीको अहिलेको वास्तवमा कसरी अगाडि बढ्न सक्छ, कसरी के हो, त्यो कुरा छलफल भइसकेपछि फेरि हामी अगाडिका रणनीतिका बारेमा, कार्यनीतिका बारेमा। तपाईँहरूको बटम लाइन बाहिर आएन क्या? तपाईँहरू कोसँग सहकार्य गर्ने? यसरी आउनै हुँदैन नि। हामीहरू एकदम राजनीतिमा आफ्नो कार्ड ओपन गरिसकेपछि त त्यसपछि त गेमै खतम हुन्छ। त्यसो प्रधानमन्त्रीसँग तपाईँहरूको सहमति हुन सक्ने सम्भावना पनि छ? अब तपाईँको यही त भन्दैछु, ठ्याक्कै भनिदिनुहोस् न। तपाईँ प्रधानमन्त्री हामी आफै बन्न खोज्दैछौँ, जसपाले त्यो नेतृत्व पाउनुपर्छ भन्ने लाइनबाट पनि बहस सुरु भएको छ भने तपाईँहरू यो चिन्तनबाट किन निस्किनु हुन्न? त्यो विषयलाई साथ दिएर जान सक्ने सम्भावना छैन। अब यसलाई त्यो रूपमा पनि नबुझौँ। यसलाई साथको मतलब साथ लिनु र साथ दिनु, विश्वासको मत दिएर जान सक्ने अवस्थामा अब उहाँले निर्णय गरेर ढ्याक्कै निर्णय गर्नुभयो, ल जसपाको नेतृत्वमा नेकपा एमाले सँगै सहकार्य गर्ने स्थिति बन्यो भने के गर्ने? त्यसलाई के भन्ने? त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ? लिन्छौँ नि हामी। प्रस्ताव गर्नुभयो मन्त्र ठाकुरलाई अथवा तपाईँको समस्या के हो भने तपाईँ व्यक्तिलाई लिएर, मैले भने नि जसपाको जुनसुकै नेता पनि, जसपामा 101 नेताहरू छ, हाम्रा दिग्गज नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। जसपाले नेतृत्व पाउने स्थितिमा हामीले सर्वसम्मतिले ल फलानु व्यक्तिले नेतृत्व गर्नुहुन्छ भने हामी त्यो दिन्छौँ नाम। अहिले के हो भने ध्रुवीकरणको राजनीतिलाई, यो गणितीय खेललाई र मुलुकलाई निकास दिनको लागि जसपाले यो ऐतिहासिक कार्यभारको जिम्मेवारी लिन तयार छ भन्ने कुरालाई बुझौँ। अब कुरा रहेको, यी कुरा गरिरहँदाखेरि हामी चाहिँ फेरि समस्याको सङ्कट मोचक हौँ। हामी समस्या सिर्जना गर्नको लागि मात्रै हामी डेडलक बनाउँदैनौँ। फेरि हामी चाहिँ समस्याको विकल्पहरूमध्ये यो पनि विकल्प हो है। मैले भने नि यी विकल्पहरूमा उत्तम विकल्प के हुनसक्छ त्यसमा हामी खुला छौँ, छलफल गर्छौँ, अगाडि बढाउँछौँ र त्यही खुला रूपले छलफल गर्नको लागि हामी आफैले प्रधानमन्त्रीजीसँग छलफल गऱ्यौँ, अब काङ्ग्रेससँग गऱ्यौँ, आज भोलि हामी नेकपासँग गर्दैछौँ, माओवादीसँग। त्यसैले हामीले पहलकदमी गरेका छौँ र यो निष्कर्ष आइसकेपछि तिनटै दलको मनोविज्ञान के छ, तिनटै दलले उनीहरूसँग समस्या समाधान गर्ने उपायको बारेमा उनीहरूको सोच के छ, कसरी अगाडि बढ्न खोज्दैछ, यी तमाम विषयहरूको बारेमा फेरि हामी बस्छौँ र त्यसपछि एउटा उपयुक्त निर्णय गरेर ढ्याक्कै निर्णय गर्छौँ। थ्याङ्क यू सो मच राजकिशोरजी, समय दिनुभयो, जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले पनि विचार राख्ने मौका दिनुभयो यो संवेदनशील समयमा। यहाँ लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। नमस्कार।